फाइनली गाइस हाम्रो साइकल आइसकेको छ, नयाँ मान्छे आएको छ मेरो च्यानलमा, फेरि अस्ति हाम्रो डिभोर्स भएको थियो, फेरि आइसक्यो। ल ठिक छ है, राम्रो छ, दामी रहेछ यार। घर अगाडि खेतबारी होइन, सुरेन्द्र राइडर्ससँग भेट भयो। पहिला पिजै थिएन होइन बाटो, पुरै पिच बनाएको यार साथी, फेरि है। ल साथीहरू, म निबुवाङ, अनि आज नयाँ मान्छे आएको छ मेरो च्यानलमा, फेरि अस्ति हाम्रो डिभोर्स भएको थियो, फेरि आइसक्यो। डिभोर्स साथी, हामीहरू साथीहरू र फेरि आइसकेको छ मैचा। ल ल केटाहरू, के छ खबर? सो नमस्ते, अनि हेलो, सुना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। अनि आज हामीहरू चाहिँ साइकल लिन जानु भएको होइन सुरेन्द्र साथीकोमा। सो कतिजना चिन्नुभयो होला छैन सुरेन्द्रलाई, होइन चिन्नु भएको छ भने म अनि उसको युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु है। सो सपोर्ट गरिदिनु होला केटुलाई पनि, अनि मलाई पनि साथ सपोर्ट दिँदै गर्नु होला है। हामी अलि माथि गएर भेट्छौँ है तपाईँहरूलाई। त्योहरू हाम्रो बालेन सरले बनाउनु भएको रातो पुल है, रातो पुल। हामीहरू फाइनल्ली रातो पुल आइपुगिसकेको छौँ, अनि अगाडि मेरो साथीहरू दुईजना छ, निबुवाङ अनि सिद्धान्त माझी। ल कस्तो प्रोटेड आएको यार, यहाँ प्रोटेड आइरहेको छ भने मेरोमा। ल साथीहरू, हामीहरू झन्डै झन्डै कालो पुल आइपुग्न लाग्यो। कालो पुल, कालो पुल आइपुग्न लाग्यो है। पुल छैन त, तेरो आँखा छैन, देखा आफ्नो लापरवाहीको नतिजा। मैले यहाँ पहिला धेरै बस्छु नि त केटा, लगभग 6 महिना भइसक्यो नि म यहाँ काम गर्न थाला। पुरानो बालेश्वर। ल गाइस, हामीहरू आइसकेको छ टक्क पाराले कालो पुलको तल ओह्रालोमा। हामीहरू चाहिँ ठ्याक्कै होइन चाबीलाई पुग्न लाग्यो, यो नो पार्किङ छ नि, नो एन्ट्री छ नि, त्यहाँसम्म आइसक्यो। यो श्री रुद्रमती उद्यान चाबेल गङ्गा हिटी भन्ने मन्दिर छ नि, त्यहाँ आइपुगेको छ। जस रमाइलो छ भनौँ, मौसम ठाउँ बवाल भएको छ। के भयो फाइनली, फाइनली के भयो केटा? हामी रङ साइड आयो कि के हो भाइ? अगाडि केटाहरू छ दुईजना, कस्तो दामी देखायो यार। किनभने यो अस्ति पहिला पहिला थिएन कि, यो पुरै बारेनले होइन वान वे राखेको थियो कि, बल्ल राम्रो भयो कि। बापको भेज तेरे बस की बात नहीं। ल साथीहरू, कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला है। पानीको छिटाइरहेको केटा, अघिदेखि पानी आ जस्तो भइरहेको। ल गाइस, तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला, हो तपाईँहरूले इन्जोय गरिराख्नु भएको होला भिडियो। सो फाइनली फाइनली पुग्दैछौँ हामीहरू चाबेल, चाबेलबाट हामी बस चढेर ठ्याक्क जानुपर्ने हुन्छ हामी भङ्गाल होइन, अनि भङ्गाल पुगेर साथीसँग साइकल लिएर फेरि फर्केर यतै आउनुपर्छ। लास्टै गाडो टाक्स नगर्न ओए, मुर्तिले टोक्यो। त्यो कुत्ता है क्या, यहाँ टोक्तिर होइन, मेरो स्कुटी यहीँ समातिएको थियो क्या, वान वे चलाएर आएको थिएँ नि त, वान वे चलाएर आएको थियो, मलाई यहाँ सा समातिरहेको थियो टक्क पाराले। ल तपाईँहरूलाई अलि माथि गएर भेट्छ है म, जस आज हामीहरू तिनजनासम्म होइन, रमाइलो भइरहेको। ल तुम चाहिँ यस्तो छ होइन, रमाइलो टाइपको, हेर्दै कस्तो हुन्छ नि, बाहिर निक्लिउँ निक्लिउँ टाइपको होइन, मौसम पनि गर्मी छैन, गर्मी न गर्मी न जाडो होइन, टक्कसँग रमाइलो खालको मौसम छ के। यो चाहिँ नाङ्गै हिँडिरहेको छ, अघि कट काट 150 कट्टु लाएर हिँड्छ, कट्टु देखाउँदै हिँड्छस्, कट्टु देखाउँदै हिँड्छस् त। कस्तो दामी देखा के, यहाँ पहिला पिचै थिएन होइन बाटो, पुरै पिच बनाएको रहेछ,
लगभग म दुई महिना पछि आएँ नि त यहाँ, त्यो भएर पिस बनिरहेको छु कि भर्खरै भर्खरै। फाइनली गाइज होइन, मैले चाहिँ अब सुरेन्द्र दोस्तको घरमा आइसकेको छु। सुरेन्द्र राई होइन, को कोले चिन्नुहुन्छ चिन्नु हुँदैन भने म तल डिस्क्रिप्सनमा उसको लिङ्क राखिदिन्छु होइन, सपोर्ट गर्नुहोला उसलाई पनि। अनि ऊ चाहिँ अहिले लाइक हुन्छ नि त्यहाँ नेपाली नेपाल आर्मीमा चाहिँ जोइन भएको छ भर्खरै भर्खरै। अनि उसको धेरै ट्रेनिङको प्रोसेसबाट होइन उसले जे सक्सेस भयो भनौँ न एउटा नाम निकाल्दा चाहिँ, सो ऊ चाहिँ दसैँपछि जाँदैछ। यिनीहरूले मलाई कपिराइट हाल्छ जस्तो लाग्छ, म्युजिकमा कपिराइट लाउँछ यिनीहरूले मलाई। जस्ट खस दामी लाग्यो है केटाको रुम चाहिँ, सही छ जोस्। मलाई यस्तो ठाउँहरू मजा लाग्छ कि, वरिपरि बारी बारी छ होइन, योभन्दा के छ यार जिन्दगीमा? चिल छ नि ठाउँ त। सो गाइस तपाईँहरूले सिनेमेटिक भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला होइन, यस्तो दामी बारी होइन। सो म चाहिँ आज उसको घरमा आउनुको रिजन चाहिँ लाइक यहाँ देख्न सक्नुहुन्छ होइन, यो साइकल लिनलाई आएको हो कि। अनि ऊ पनि अब हुन्छ नि आर्मीमा जोइन भएको छ नेपाल आर्मीमा होइन, उसलाई साइकल अहिले त्यस्तो जरुरत छैन नि त, धेरै जस्तो ऊ जबमै हुन्छ। अब आर्मीमा जोइन गरिसकेको मान्छे होइन, कहिले कता कहिले कता हुन्छ। अनि त्यो भएर चाहिँ उसले साइकल बेच्न लगाएको थियो, अनि मलाई उसले कल गऱ्यो, हामीहरू फ्रेन्ड थियौँ भनौँ। अनि जे सुकै चाहिँ मलाई अहिले बेचिरहेको छ, साथीभाइमा काम लाग्ने चिजै त हो नि होइन, एक्लो अरूलाई सपोर्ट गर्ने हो, पछि हाम्रो राम्रो भयो भने उसलाई सपोर्ट गर्न सकिन्छ होइन। सो त्यही नै हो, जस खुसी लाग्यो भनौँ, उसँग भेट्न पायो होइन, रमाइलो छ जस ठाउँ चाहिँ, एकदमै चिल लाग्यो कि। मलाई चाहिँ यस्तो ठाउँ चाहिँ एकदमै मनपर्छ है, यस्तो ठाउँ चाहिँ एकदमै मनपर्छ कि, जुन त्यो हामी सहरमा बसेर हल्ला खल्ला सुन्नुभन्दा होइन, त्यो बिच राजधानी भन्ने मात्रै त्यो मान्छेलाई एउटा प्रेसर मात्रै पर्छ, यस्तो ठाउँ भनेको चिल हो नि त, मजा लाग्छ नि यार। देख्न सक्नुहुन्छ है दामीलाई, एकचोटि हामी सुरेन्द्र साथीसँग भेट्नुपर्छ अहिले, त्यो दामी रहेछ नि त कुखुराको बच्चा। के हो यो हाँसको बच्चा हो के हो? कुखुराकै रहेछ क्या? साइकल चाहिँ है दामी छ साइकल, हल्का कलरहरू खुलेको छ होइन, अरू भनेको नर्मल नै हो, जस्ट ठिक लाग्यो भनौँ। हल्का केही बनाउनु पनि यताउति छ होइन, त्यो बनाइहालिन्छ, जस राम्रो लाग्यो, जस आफ्नो साइकल भन्ने जस्तो हुन्छ नि त्यो, एउटा भइहाल्यो नि होइन, एचिभमेन्ट भन्छ नि टाइप, खुसी लागिरहेको छ। जस थोरै सिनेमेटिक है, क्यो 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 केटाहरूलाई मज चलिरहे ल, त्यो ठिक छ है, राम्रो छ, दामी रहेछ यार। अब खे घर अगाडि खेतबारी होइन, टक्क धान धानको बोटहरू सार बस्नु चाहिँ यस्तोमा मजा आउँछ कि। ओ साथी के हो के छ, के हो तिम्रो नाम? हेर सिधै चाक देखाइदिएर ल, तेरो यही लाइक छ भनेर पछाडि फर्किदिएर। कस्तो भइरहेछ केटाहरू? Quack, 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 quack.
रात वाले के लो साथी हराको हराको आज खाए नि मकरी उठ्यो भातै ढुँदा खायो होला है सुत्ने बस्ने हान्ने होइन किटोलाई उता गएपछि अनि दल्या दल्ले दल्या दल्ले सुरेन्द्र राइडर्ससँग भेट भयो ल मेरो साथीहरू पनि छ गइदिनुपर्छ ल साथी तिमीले दामी होइन दिइहाल्यौ मजाको रेटमा राइडरले राइडरलाई बुझ्नुपर्छ होइन त्यही नै हो भेट्दै गर्नुपर्छ बोल्दै गर्नुपर्छ जसरी अहिले हामी बोलिरहेको थियौँ होइन केटो टक्क आर्मीमा जोइन भइहाल्यो अब होइन त्यो भन्दा के चाहियो लाइफ टाइम भयो नि त तिम्रो त पछि अब के भत्ता के भन्छ त्यसलाई सरकारी जागिर खाइसकेपछि त होइन मजा आउँछ केही भन्नु छ कि तिम्रो यो साइकलप्रति माया लाग्छ नि यार आफ्नो साइकल यसो रुइदेऊ के साइकल मेरो साइकल मलाई त हेर मलाई त माया लाग्छ हेर तर इमोसनल हुन्छ नि प्लेट खाने भएछ होइन यो तिमीले यो दुईवटा ग्रुप निकाल अनि यो चक्कालाई एकछिन निकाल यो चक्कालाई यसरी घुमाऊ होइन छ्याप्पा ब्रेक लगाऊ अनि यसलाई फेरि एकपल्ट कसरी के अलिक उयो यस्तो डिक्स खाने भएको छ खानाहरू गरिरहेको छ चलाउँदा अलिक कमल ए त्यो छुइरहेको छ कता है त्यो पानी छिरेर पनि हुन्छ कहिले काहीँ त्यो तेलहरू छिरेर पनि हुन्छ नि है सुक्खा चाहिन्छ होइन त्यस्तोलाई लास्ट टाइम चलाउँदा छ केटो तर मागेनमा दिन्छु है माग यसो चलनमा लगायो भने केटो उता गयो भने त अर्कै हो ल भाइ राते गइदिउँला केटाहरू खाजा खाने भए होइन यसो चटपटे 50 रुपियाँ सोलो गाइज हामीहरू चाहिँ अब हुन्छ नि सुरेन्द्र राइडर्स सुरेन्द्र राईलाई चिन्नुहुन्छ होला होइन उसकोबाट मैले साइकल लिइरहेको छु आज चाहिँ कति कति थियो केटाहरू आज कति कति हो 18 आज 18 कति होइन उसकोबाट साइकल लिएको छु साइकल चाहिँ यही नै हो के भयो अरे ओ भाइ दिइहाल्यो साइकल होइन चलाउनु पर्छ अब राम्रोसँग मेन्टेन गरिराख्नुपर्छ ठिक छ यार साथी फेरि है ल चस् ल अब फेरि साइकल अब कहिले राइड जानु पऱ्यो भने यसो भइहाल्छ नि म साइकल माग्छु नि जाउँला नि भइहाल्छ नि भइहाल्छ नि अब त रेगुलर हान्दिने होइन टक्क हान्छु हान्छु कुदाउँछु कि एकचोटि सर र कुदाउँछु कि कुदाउन ल ल साथी है पछाडि सुरेन्द्र राइडर्स हाम्रो हान्दै हान्दै दाम दाम मलाई यहाँको ठाउँ चाहिँ यस्तो मजा लागिरहेको छ कि यहाँ कसम भने बरु यस्तै टहरा जस्तो पाए पनि बसिदिन्थेँ क्या बिहान चरा चुरुङ्गी चरेर चर गर्छ होला होइन राति किराहरू गराउँछ होला तिमीलाई बोर लाग्छ कि रमाइलो लाग्छ त्यही होइन ल अब हामी छुट्टी लाग्यो होइन सो पछि बोल्दै गर्छौँ भेट्दै गर्छौँ जेसुलाई कङ्ग्रेचुलेसन होइन यसो चिन्नु भएको छ भने कङ्ग्रेचुलेसन ठोकिदिनु होला टक्क आर्मीको ज्याकेट पाइहाल्यो केटाहरूले बुढेसकालको सहारा भनौँ न बुढेसकालको सहारा पाइहाल्यो ल गइदिउँ है त चलाउँछ कि अझै परसम्म सिट त खतरा माथि भएर छ क्यामेरा त राम्रै निस्किँदो रहेछ लड ला है लगडा साइकल साइकल बिक्री भयो केडा साइकल किनिसकेको छ ओ माकुरी ठोगाउला नि हेरी गुड बाई गया लग्छ केटाले ल केटाहरूलाई म सामान अरू सामान दिन्थ्यो होला सिट चाहिँ दिएको छु केटालाई जो साइकल प्राइस ठिक्कमा होइन टक्क प्यान कस्टमको प्यान कस्टमको ल गाइस ल थ्याङ्क यू साथी थ्याङ्क यू ल ल ल भेट्दै गर्नुपर्छ हामी हस् हस् ल ल ल
फाइनली गाइस हाम्रो साइकल आइसकेको छ सुरेन्द्र साथीकोबाट हैन। सो फुल भिडियो हेर्नु होला, सपोर्ट गर्नु होला है त। केटाहरु कहाँ गए गए के ओइ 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 फोन गर्नु पर्छ क्या। ल अलि तल गएर भेटौँ साथीहरूसँग। म चाहिँ सुरेन्द्रको घरबाट निस्किसकेको छु। त्यहाँ केटाहरू छ, पानीपुरी खाइदिने थिएँ क्या। आइज ल पानीपुरी खाइदिउँ न हामी। केटाहरू म चाहिँ अब साइकलमा आइसकेको छु होइन। फाइनल्ली यो साइकल कहाँबाट ल्यायो कसरी ल्यायो त्यो हजुरलाई म डिटेल भनिसकेको छु अघि नै, एन्ड भेटाइ पनि सकेको छु। सो साथीहरू चाहिँ अगाडिको बसमा गइरहेछ कि मेरो न्यू हाङ र सिद्धान्त चाहिँ होइन। सो बिस्तारै जाउँ, धुलै धुलो आयार ल। यो ठ्याक्कै गङ्गापुर है। ल यो चाहिँ हाम्रो गङ्गापुर। साथीहरू अगाडि छ, म त केटाहरू झऱ्यो क्या हामीलाई, फलो गर्दै जानु पऱ्यो केटाहरूलाई। कति धेरै कुकुर यार यो त। ल लास्ट धेरै है कुकुरहरू, यहाँ पनि छ अर्को। सो खुसी लाग्यो सुरेन्द्र दोस्तसँग भेट्न पायो होइन। उसले चाहिँ अब युट्युबमा सुरु चाहिँ गरिरहेछ, लाइक स्टार्टिङ अलिक कम भइरहेको उसको होइन। रिजन त्यही नै हो, उसको काम भइरहेको नि त भन्नाले ब्रिटिस आर्मीमा। जे होस् खुसी लाग्यो उस सिलेक्ट भयो होइन, एउटा सरकारी जागिर खान पायो नि त उसले। इन फ्युचरको लागि चाहिँ राम्रो है। सो त्यही नै हो, म चाहिँ यताबाट गइदिन्छु। सो मैले चाहिँ झन्डै झन्डै त्यो गङ्गापुर बिग मार्टबाट हल्का तल आइसकेको छु। त्यसको गियर बढाउँदा के होला यार, एकचोटि गियर बढाउने। सो साथीहरू गइसकेको छ होइन बसमा। अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई बसमा गइसक्यो उनीहरू चाहिँ। म चाहिँ नयाँ साइकल लिएर टक्क साइकलमा कुदिरहेको छु। मजा आउँछ यार तर साइकलमा। अब चाहिँ तपाईँहरूले रेगुलर राइड हेर्न पाउनुहुनेछ होइन, रेगुलर साइकलको भ्लग हेर्न पाउनुहुनेछ। सो अस्ति अस्ति मैले चाहिँ इभन साइकल नभएर चाहिँ मैले त्यो भ्लग हाल्न पाएको थिइनँ नि त, साइकलको भ्लग भनौँ। अब चाहिँ तपाईँले दामी दामी भिडियो पाउनुहुनेछ होइन। सो मेरो काम पनि सुरु हुँदैछ बिस्तारै, काम सुरु हुने बित्तिकै तपाईँहरूलाई मजा आयो यार तर। केटाहरू बस्नु मौज लिएर होला। ल अलि तल गएर भेटौँ गाइस। ल गाइस म चाहिँ चाबेल आइपुगेँ होइन, केटाहरू कहाँ आइपुग्यो थाहा छैन। सो दामी हेर, म चाहिँ चाबेल आइसकेँ। केटाहरू गाडीमा थियो नि त अघि, बसमा चढाएको थिएँ उनीहरू। सो फोन गर्छु म उनीहरूलाई, अब कहाँ छ के छ होइन, अनि बुझेर म तपाईँहरूलाई भेट्छु है त। सो मजा आयो यार धेरै पछि आफ्नो साइकल चला जस्तो फिल भइरहेको छ कि। आफ्नो चलाउनु र होइन रेन्टमा चलाउनुमा धेरै फरक पर्छ नि त। सो त्यही नै हो, हेर्दै जानु होला। सही मजा यार, त्यहाँ ड्रपर रहेछ कि सानो, उडिदिइराखेँ मैले। एउटा हातले भिडियो खिचिरहेको छु, एउटाले चलाइरहेको छु नि त। सो म त्यही गरेर भेट्छु है तपाईँहरूलाई। एकदम रहेछ, नयाँ साइकल लिएर आइसकेको छु होइन। केटाहरू अझै आएको छैन कि, म अगाडि आइपुगेको छु नि त गाडीभन्दा, त्यो गाडी रोक्दै आउँछ नि त।
म ननिष्ठ भाइ होइन सो यो चाहिँ चाबेलको पारिपट्टिको पेट्रोल पम्प भइहाल्यो सो यो चाबेलको पुल भइहाल्यो होइन सो हामीले अहिले एकछिन भेट्नुपर्छ है साथी आएपछि पसिना पसिना भइदिएर कि म त एकछिन त स्पिड चलायो नि त अनि त्यो भएर सो खोला पनि एकदमै सफा भएको छ होइन लुगा दिस सही होला आफ्टर लङ टाइम ब्याक यसरी आफ्नो साइकल जस्तो चलाएर फिल गरिरहेको छु होइन सो खोला देख्न सक्नुहुन्छ है यस्तो सफा छ यार पहिला गनाउने खोला र अहिलेको खोलामा त धेरै फरक छ नि होइन लाइक त्यो पनि पानी परेर पनि होला आई थिङ्क सो साथी आउँछ भने भेट्नुपर्छ गाइज मैले चाहिँ चाबेलमै छु यो चाबेलको पुलनीमा है साथी आएपछि भेटौँ ल जस्तो लाग्यो तपाईँहरूलाई सिनेमेटिक भिडियो कमेन्ट गर्नु होला है खोला चाहिँ यस्तो दामी भएको छ कि है सो पानी परिरहेको भएर पनि होला आई थिङ्क ल केटाहरू आउँछ भने भेट्नुपर्छ सो मैले धेरै पछि साइकल चलाएर होला होइन मजा लगाइरहेको छ कि अनि तपाईँलाई मैले बिचबिचमा सर्टहरू देखाएको थिएँ मेरो सर्ट कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन सो नयाँ साइकल ल्यायो मेरो यहाँ छ मेरो साइकल साइडमा यसरी घुमाइदिउँ से है मेरो नयाँ साइकल कस्तो मजा लागिरहेको छ टायर त पुरै खुल्या रहेछ नि त्यो त ग्रिप चाहिँ छ होइन यसमा तर कालो हराइदिइरहेको एकछिन चलाउँदा लगभग उसको घरबाट यहाँ आउँदा चाबेलसम्म आउँदाखेरि टायर हेर्नु न कस्तो खुलेको फेरि पछाडिको म्याक्सेज हो त्यहाँ पुरानो भएर यस्तो भयो कि पानीले भिजेर यस्तो भए गाह्रो छ बुझ्नलाई है पेट्रोल पम्प साइड भइहाल्यो केटाहरू कता हो थाहा छैन कहाँ गयो गयो ल केटाहरूलाई भेटेर अहिले कुरा गर्नुपर्छ मजा आयो त रात परिसकेको छ अहिले चाहिँ ठ्याक्कै बेलुकाको छ बज्यो भने नि हुन्छ है 5:59 भएको छ अहिले चाहिँ भर्खर मैले टाइम हेरेको थिएँ क्या कस्तो छ माहौल लगाइस साथीहरू आउँदै आएकै छैन अहिलेसम्म म यहाँ 10 मिनट भइसक्यो कुरा साथीहरू 7 बजिसक्यो केटाहरू आउँदैन त यार केटाहरू गाइब फोन गरेको फोन पनि उठाउँदैन दुवैजना 7 बजिसक्यो यार आज नयाँ साइकल लिएर आएको मैले दामी छ कन्डिसन यताउति होइन सेकेन्ड ह्यान्ड है हो तर मैले ल्याउँदाखेरि चाहिँ नयाँ भनौँ न अब होइन अरूसँग किनेर ल्याएको सामान सबै नयाँ त हो नि केटाहरूलाई कुर्दा कुर्दा यहाँ थाकिसक्यो घर गइदिउँ कि जस्तो लागिसक्यो फोन पनि उठाउँदैन जाठाहरू डुक यार ल मेरो ड्रिम बाइक है भन्नाले डुक नै हो मेरो ड्रिम बाइक डुक तर डुक कति भन्दाखेरि 1290 हो कि मेरो ड्रिम बाइक चाहिँ केटिएम डुक 1290 के मेरो ड्रिम बाइक है म लिएँ भने फर्स्टमा त्यही बाइक लिन्छु होला सायद केटाहरू माथि पुगिसकेपछि फोनसोन गर्नु छैन होइन यत्रो बेर कुराएर के ल अब तिनीहरू हटा जान्छु होइन तिनीहरू चाहिँ कहाँ ओर्लेछ भन्दाखेरि यो माथि छ नि त्यो आकाशे पुल चाबेल चोक हो त्यहाँ ओर्लेछ के फोन फाइनली चाबेल आइसकेको छु केटाहरू चाहिँ छैन कि कता गयो गयो भनेर चाबेल चोकमै छु म केटाहरू कता हो कि ल चाबेल चोकमै छु म चाहिँ केटाहरूलाई फोन गरेछु उठाउँदै उठाउँदैन यार गइदिनु पऱ्यो त्यहाँ पनि कुरा कुरै गरेँ यहाँ पनि कुरा कुरै गरेँ क्या फेरि एकचोटि फोन गर्छु होइन उठाएन उठाएँ उठाएन भने चाहिँ म यहाँ चाहिँ गइदिन्छु होइन जेसुकै कल त उठाउनु पर्छ यार होइन ल ओ गाइस अहिले म चाहिँ नयाँ बानेश्वर आइपुगेँ होइन केटाहरू कता कता के म चाहिँ अहिले नयाँ बानेश्वर आइपुगेँ केटाहरू भेटिनँ भेट्यो नि अब घरमा नत्र अनि भोलि ल मर्के बाटोमा लागिसके थिए